चितवन भन्ने बित्तिकै धेरैको मनमा सौराहा मात्र आउँछ। तर आज म हजुरहरूलाई एउटा अर्कै दुनियाँमा लिएर जाँदैछु। यो हो इच्छाकामना गाउँपालिका वडा नम्बर 7मा अवस्थित अप्पर धनगढी। इतिहास प्रेमीहरूको लागि यो ठाउँ एउटा खुल्ला सङ्ग्रहालय जस्तै हो। समुद्र सतहबाट करिब 1275 मिटरको उचाइमा रहेको यो किल्ला 19th सेन्चुरीको अन्त्यतिर अराउन्ड 1900 BS तिर पृथ्वीनारायण शाहको नाति शत्रुबन्धन शाहले निर्माण गरेका थिए। पुरानो किल्ला अनि यहाँको ढुङ्गा गौडाहरूमा अझै पनि हाम्रो वीर इतिहासको सुगन्ध भेटिन्छ। नारायणघाटबाट मात्र 1.5 घन्टाको यात्रा शक्तिखोर हुँदै पहाडी बाटोको अनुभव लिँदा हजुरहरू यहाँ पुग्न सक्नुहुन्छ। यदि हजुरहरू पनि पहाडको काखमा लोकल ढिँडो अनि लोकल कुखुराको मासुको स्वाद लिन चाहनुहुन्छ भने यहाँको लोकल होमस्टेहरू हजुरहरूको स्वागतको लागि सधैँ तयार छन्। हाइकिङ होस् या क्याम्पिङ, शान्त वातावरण होस् या क्याम्प फायर, अप्पर धनगढीले हजुरहरूको बिदालाई स्मरणीय बनाइदिनेछ। रजा, मगर र गुरुङ समुदायको मान्छेहरू यहाँ बसोबास गर्दै आउनुभएको छ। यहाँको मान्छेहरूको मिठो बोली अनि ठाउँको सुन्दरताले हजुरलाई मौन बनाइदिनेछन्। प्रसाईको भ्लगलाई सबैले रुचाएर हेरेर माथि पुऱ्याइदिनु। प्लस हाम्रो के अरे भाइ सन्दीपको पनि के अरे प्रचण्ड सन्दीपसँगै आएछ। अर्को मन्जित अनि अर्को सागर पनि फलाइ जस्तो बको सागर है प्रचण्ड सबै जम्मा भएर राम्रोसँग इन्जोय गरेर हजुर अप्पर धनगढीलाई। अनि चितवनको दाइ यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई? एकदम चिसो महिना पनि चिसो अनि दाइ हावा छ। मान्छेहरू पोखरा सहर जान्छ, यो ठाउँ चाहिँ प्रमोट गर्दैन है त्यस्तो? हुँदैछ बिस्तारै। हुन्छ दाइ।